नेपालको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। दार्चुलामा बाढी पहिरोबाट ठूलो धनजनको क्षति, अहिलेसम्म 5 जनाको मृत्यु, 8 जना घाइते, खोजी तथा उद्धारको कार्य जारी। बाजुराको अर्ग्यानिक स्याउ बजारसम्म पुर्याउने सकस, जिल्ला सडक सञ्जालसँग तोडिएकाले कर्णाली प्रदेश हुँदै धनगढी ल्याउनु पर्ने बाध्यता। जङ्गली हात्तीको आक्रमणबाट कैलाली कञ्चनपुरमा ज्यान गुमाउनेको संख्या वर्षेनी बढ्दै हात्तीको बथान गाउँ पस्न थालेपछि स्थानीयवासीलाई धानबाली जोगाउन समेत मुस्किल। र प्रदेश सरकारले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन हचुवाको भरमा ल्याएको आरोप, देउडालाई नै ओझेलमा पार्ने ऐन तत्काल संशोधन नभए आन्दोलनमा उत्रिने चेतावनी। दिनेश खबर अब विस्तारमा। दार्चुलामा शुक्रबार रातिबाट परेको अविरल वर्षाले ठूलो धनजनको क्षति भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार अहिलेसम्म 5 जनाको शव फेला परेको छ। 3 जना महिला र 2 पुरुष गरी 5 जनाको शव फेला परेको बताइएको छ। प्रहरीले नौगाड गाउँपालिका 2 की अन्दाजी 32 वर्षीय जानकी ठगुन्ना, 15 वर्षीय धनुली ठगुन्ना र 68 वर्षीय मोहनराम पार्कीको शव फेला परेको जनाएको थियो भने महाकाली नगरपालिका 2 का 77 वर्षीय नन्दराम बोहरा र वडा नम्बर 1 सल्लाकी 43 वर्षीय मानमती कार्कीको मृत्यु भएको बताइएको थियो। प्रहरी कार्यालयका अनुसार बाढी पहिरोमा परेर अहिलेसम्म 10 जना बेपत्ता भएका छन् भने 8 जना घाइते भएका छन्। 3 महिला र 5 पुरुष गरी 8 जना घाइते भएका हुन्। त्यसैगरी 4 महिला र 6 पुरुष गरी 10 जना बेपत्ता रहेका छन्। प्रहरीले 42 घरमा पूर्ण क्षति, 9 घरमा आंशिक क्षति र 40 घर जोखिममा रहेको जनाएको छ, जसमा महाकाली नगरपालिकाका 62 घर र नौगाड गाउँपालिकाका 29 घर रहेका छन्। त्यसैगरी बाढीले 1 विद्यालय पूर्ण क्षति, 1 मा आंशिक क्षति र 1 मा जोखिम रहेको र 1 विद्युत पावर हाउसमा पूर्ण क्षति पुर्याएको छ। त्यस्तै 2वटा झुलुङ्गे पुल र एउटा मोटरेबल पुलमा क्षति पुगेको छ। सवारी साधनतर्फ 6 जीप, कार, ट्र्याक्टर, जेसीबी एक गरी जम्मा 9 बेपत्ता भएको प्रहरीले बताएको छ। प्रहरीले घाइतेहरूको उद्धार गरेर जिल्ला अस्पताल दार्चुलामा पुगाएको छ। बाढी पहिरोमा घाइते भएकाहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको हो। उद्धार र खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। घटनास्थलमा उद्धार कार्यका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको छ। नेपाली सेनाको हेलिकप्टरले उनीहरूको उद्धार गरिरहेको छ। नेपाल सरकारका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री रणबहादुर रावल र वनमन्त्री मानबहादुर धामी दार्चुला गएका छन्। मन्त्रीद्वय बडु, रावल र धामी राहत सामग्री लिएर दार्चुला गएका हुन्। बाढी पीडितका लागि तत्काल आवश्यक पर्ने त्रिपाल, खाद्यान्न र कम्बलहरू लगायतका राहत सामग्रीसहित मन्त्रीद्वयको टोली दार्चुला गएको हो। बाजुरा जिल्लाको अर्ग्यानिक स्याउ बजारमा पुर्याउने सकस भएको छ। जिल्लाका 2000 मेट्रिक टन स्याउ उत्पादन हुन थालेपछि ढुवानीमा समस्या भएको हो। बाजुरा जिल्लालाई प्रदेशका अन्य जिल्लासँग जोड्ने साफे मार्तडी सडक अवरुद्ध भए पनि जिल्लाका किसान हैरान भएका छन्। जिल्लामा उत्पादन हुने स्याउको कर्णाली करिडोर हुँदै बजारसम्म ल्याउने प्रयास थालिएको छ, तर सबै किसानले कृषि ज्ञान केन्द्रबाट अनुदान नपाएकाले किसानको स्याउ बारीमै कुहिने देखिएको छ। सहकर्मी कमल साउको रिपोर्ट। धनगढीका लालबहादुर कुँवर शनिबार बाजुराको स्याउको स्वाद लिँदै थिए। धनगढीको हिमाली होटलमा पुगेको 1 ट्रक स्याउमा उनले 1 दानाको स्वाद लिएका हुन्। उनलाई बाजुरामा फलेको अर्ग्यानिक स्याउको स्वाद मिठो लागेको छ। बाजुराको अर्ग्यानिक स्याउ धनगढी ल्याउन सुरु गरिएको छ। जिल्लाको साफेमार्तडी सडक पहिरोका कारण अवरुद्ध भएपछि कर्णाली करिडोर हुँदै बाजुराको स्याउ धनगढी ढुवानी गर्न सुरु गरिएको हो। तर जिल्लामा उत्पादित सबै स्याउ भने बजारसम्म आउने छैन। जिल्लाभरि 2000 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान छ। कृषि ज्ञान केन्द्रले भने 200 क्विन्टल मात्र बजारसम्म ल्याउन अनुदान दिएको छ। कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख हरि पनेरू 2000 मेट्रिक टन जति उत्पादन हुने क्षमता छ त्यहाँको टोटलमा हेर्दाखेरि, तर त्यो हामीले ल्याउने भनेको 20-25 मेट्रिक टन हो। अब हामीले बाजुरामा उत्पादन भएको सबै स्याउ चाहिँ ढुवानी गर्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ हाम्रो बजेटको
बजेटको पनि सीमितता हुन्छ। बाटोघाटोको चाहिँ एकदम विकराल समस्या छ। त्यहाँ चाहिँ अब मान्छेको माध्यमबाट बोक्नुपर्ने खच्चडमा लाउनु पर्ने र सँगसँगै चाहिँ अब यो चाहिँ ट्रक बाटोघाटोको उचित व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ ढुवानीमा समस्या भएको कारणले गर्दाखेरि हाम्रो बजेटको पनि लिमिटेसनले गर्दाखेरि हामीले चाहिँ अहिले 20 मेट्रिक टन चाहिँ धनगढीसम्म पुर्याउने भन्ने टार्गेट राखेका छौँ। जिल्लाको समीकार्थी खापर गाउँपालिकाको स्याउ शनिबार धनगढी पुगेको हो। किसानको बारीबाट भरिया र खच्चरमा तिलोचोसम्म ढुवानी गरिएको स्याउ ट्रकमा धनगढी ल्याइएको हो। छापेमाचडी सडक अवरुद्ध भएकाले कर्णाली करिडोरबाट सुर्खेत कोलपुर हुँदै स्याउ धनगढी पुगेको छ। किसानलाई बोटमा अनुदान दिएको कृषि ज्ञान केन्द्रले स्याउका कार्टुन र ढुवानीमा प्रति किलोग्राम 30 रुपैयाँ अनुदान दिएको छ। स्याउको टोटल प्याकेजमै हामीले चाहिँ काम गरिरहेका छौँ। विगत 2-3 वर्ष यता चाहिँ हामीले किसानलाई चाहिँ बोटमा चाहिँ अनुदान दिने काम गरेका छौँ। त्यस्तै गरेर बजारीकरणमा पनि ढुवानीको चाहिँ लागि चाहिँ सहयोग गरेका छौँ। यो ढुवानीको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले यो कार्टुनको सप्लाईदेखि लिएर उहाँहरूलाई चाहिँ ढुवानीमा चाहिँ प्रति केजी 30 रुपियाँका दरले चाहिँ अनुदानको पनि हामीले चाहिँ जिल्लाभित्र उत्पादित रेड डेलिसियस र गोल्डन डेलिसियस स्याउ धनगढी आएको हो। किसानले ए ग्रेडको 50 रुपैयाँ प्रति किलो र बी ग्रेडको 40 रुपैयाँ प्रति किलोका हिसाबले बारीमै स्याउको मूल्य पाएका छन्। तर अनुदान नपाएका किसानको स्याउ भने यस वर्ष पनि बारीमै कुहिने देखिएको छ। दिनेश खबरका लागि कमल साउद धनगढी। सुदूरपश्चिमको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले कर्मचारी सरुवा गरेको छ। मन्त्रालयले भदौ 22 गतेको निर्णय अनुसार श्रेणीविहीनदेखि 6औं तहका अधिकृत र 23 गतेको निर्णय अनुसार फरेस्ट र 7औं र 8औं तहका कर्मचारीको सरुवा गरेको हो। निर्वाचन आयोगले भदौ 2 गते नै प्रेस विज्ञप्ति जारी गर्दै 20 गतेपछि कर्मचारी सरुवा नगर्न निर्देशन दिएको थियो। तर मन्त्रालयले राजपत्रमा सूचना नआएको भन्दै कर्मचारी सरुवा गरेको छ। आयोगले निर्वाचनको काममा खटिने कर्मचारी बाहेक संघ प्रदेश र स्थानीय तहमा स्वीकृति दरबन्दी तह र पदनाम बमोजिम सरुवा पदस्थापना भएका कर्मचारीको निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र कामकाज गर्न र कामजमा नपठाउने गरी सरुवा नगर्ने व्यवस्था गर्न भनेको छ। तर उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयले 42 जना कर्मचारीको सरुवा गरेको छ। मक्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आचार संहिता विपरीत यसरी प्रदेश सरकारले कर्मचारी सरुवा गरेको आरोप लागेको छ। जंगली हात्तीको आक्रमणमा परि कैलाली र कञ्चनपुरमा ज्यान गुमाउनेको संख्या वर्षेनी बढ्दै गएको देखिएको छ। आहारको खोजीमा हात्तीको बथान गाउँ पस्न थालेपछि स्थानीयलाई ज्यान जोगाउने समस्या भइरहेको हो। हात्तीको बथान गाउँ पसेपछि वर्षेनी धानबालीमा समेत नोक्सानी पुर्याउने गरेको किसानको गुनासो छ। जंगली हात्तीका कारण वर्षेनी ठूलो धनजनको क्षति हुँदै आए पनि नियमनको प्रयास कहीँ कतैबाट हुन सकेको छैन। हात्तीको वासस्थानमा बस्ती विस्तार भएकाले पनि हात्ती र मानव बीचको द्वन्द्व हुने गरेको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 7 मा जंगली हात्तीको आक्रमणबाट 22 वर्षीय मीना जोशीको मृत्यु भयो। 2079 भाद्र 13 गते घर नजिकै हात्ती देखेपछि भाग्ने क्रममा बाँसको झाडीमा हात्तीले आक्रमण गरेको थियो। 2078 कार्तिक 3 गते शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 बसन्तपुरमा जंगली हात्तीको आक्रमणबाट 55 वर्षीय ध्वजबहादुर कार्की र 45 वर्षीय उनकी श्रीमती मधुराको मृत्यु भयो। जंगली हात्तीको बथान गाउँ पस्न थालेपछि हरेक वर्ष यसरी नै मानवीय क्षति हुने गरेको छ। स्थानीय रामकृष्ण चौधरी त्यो हात्ती मात्र होइन, त्यो बाघ पनि घर घरमा आएर चाहिँ बाख्रा भेडा खाइरहेका छन्। बन्देल पनि पुरा बाली नानी नष्ट गरिरहेको अवस्था छ। 2078 मङ्सिर 26 गते कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 6 ढक्का शिविरका 45 वर्षीय खगिराज राणाको हात्तीको आक्रमणबाटै मृत्यु भयो। झुपडी भत्काउन थालेपछि भाग्ने क्रममा उनको मृत्यु भएको थियो। 2077 चैत 21 गते कैलालीको जानकी गाउँपालिका वडा नम्बर 6 जगतपुर सामुदायिक वनको रानी टप्पामा न्युरो टिप्न गएका 60 वर्षीय मनसराम डगौराको पनि हात्ती आक्रमणमै परेर मृत्यु भएको थियो। पछिल्लो समय जंगलभित्र र आसपासका क्षेत्रमा जंगली जनावरले आक्रमण गर्ने क्रम बढेको छ। वन विनाश गर्दै बस्ती विनाश हुन थालेपछि आहाराको खोजीमा हात्तीको बथान गाउँ पस्ने क्रम बढेको हो। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाका अध्यक्ष हरिश चन्द्र राणा साँझ हात्ती आयो भने ठाउँ ठाउँमा त्यो आगो बालेर राख्नको लागि चाहिँ त्यो दाउराको व्यवस्था गर्नको लागि पनि खाल गरिराखेका छौँ। हात्ती आइरहेको अवस्थामा अलि सजग हुनु र त्यसको सँगसँगै कहाँ एउटा के मसिन पनि पाइने रहेछ, त्यो हात्ती कहाँ छ भन्ने त्यो देखाउने रहेछ। त्यसको लागि पनि पालिकामा कुरा चलाइराखेका छौँ। कैलाली र कञ्चनपुरमा जंगली जनावरको आतंकले भयावह रूप लिन थालेको हो। जिल्लाका विभिन्न क्षेत्रमा जंगली जनावरले आतंक मचाउन थालेको छ। कञ्चनपुरमा 2076 मा मात्र हात्तीको आक्रमणबाट
3 जनाको मृत्यु भएको थियो। महाकाली नगरपालिकाको मायापुरी सामुदायिक वनमा घाँस काट्न गएकी स्थानीय बसन्ती भट्ट र भुरी बोहाराको जंगली हात्तीको आक्रमणमा परेरै मृत्यु भएको थियो। हरेक वर्ष जंगली हात्तीले यसै गरी ज्यान लिने क्रम बढेको सरोकारवाला बताउँछन्। शुक्लाफाटा नगरपालिकाका मेयर रणबहादुर महरा। ठुलो समस्या हल गर्नका लागि जम्मै कुरा त अहिले हामीले सक्ने सम्भावना छैन। अब यसको दिगो समाधान के हुन सक्छ त भन्ने बारेमा निकुञ्जसित पनि अहिले हाम्रो छलफलमा छौँ। हामी अहिले अँध्यारो भएको ठाउँमा बिजुलीको व्यवस्था गर्ने, पोलहरू राख्ने, बत्तीहरूको संख्या बढाउने त्यो काममा लागिरहेको छ। भारतीय दुधुवा टाइगर रिजर्भबाट आउने जंगली हात्तीको बथानले कञ्चनपुरको पुनर्वास, शुक्लाफाटा र महाकाली नगरपालिका तथा लालझाडी र बेलडाँडी गाउँपालिकामा निरन्तर क्षति गर्दै आएको छ। तर मानिस र जनावर बीचको द्वन्द्व कम गर्ने उपायको खोजी भने भएको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। अब श्रोता प्रतिक्रियाको पालो, साथमा सहकर्मी रक्षा भट्ट। निर्वाचन आयोगको निर्देशन विपरीत सुदूरपश्चिम सरकारले गरेको कर्मचारी सरुवामा तपाईका प्रतिक्रिया आजको श्रोता प्रतिक्रियामा समावेश गरेका छौं। प्रकाशजङ थापाले लेखेका छन्, गाह्रो छ गाह्रो, कर्मचारीलाई यताउता नचलाएसम्म नेताहरूलाई चुनाव जित्न गाह्रो। यसलाई नै भनिन्छ अपत्यारिलो हतियार भएपछि हतियारको नै भर हुँदैन भनेर। इन्द्रसिंह कार्की लेख्छन्, प्रदेश खारेज गरी स्थानीय तहलाई थप अधिकार दिउँ, संघीयता खारेज गरौं, अनावश्यक मन्त्रीमण्डल र संसद बहिष्कार गरौं भनेर फेसबुकमा दिपेन्द्र सरकार नाम गरेका श्रोताले प्रतिक्रिया दिएका छन्। गोविन्द साउदको प्रतिक्रिया यस्तो छ, सुदूरपश्चिम सरकार कामको छैन, तुरुन्तै हटाउन आदेश दिनु पर्यो अदालतले, किनकि आफन्तको भरमा लाखौंको जीवनमाथि खेलबाड हुँदैछ। भानसिंह धामीले व्यङ्ग्य गर्दै लेखेका छन्, जति पनि गर्न नहुने काम छन् सुदूरपश्चिम सरकारले गरेर रेकर्ड नै राख्छ। नियम विपरीत भएको यकिन गरी अदालत जानु राम्रो होला भनेर दिलीप शाहीले प्रतिक्रिया दिएका छन्। नेतृत्व सक्षम नहुनुको परिणाम कमाउ तन्त्र भनेर प्रकाश बोलायरले लेखेका छन्। विशाल बोहराले चुनावमा आफ्नो सजिलोको लागि होला भनेर लेखेका छन् र कृष्ण चौधरीले जनतालाई सूचना पुग्ने मन्त्रालयलाई नपुग्ने यो कस्तो सरकार हो भनेर प्रश्न गरेका छन्। तपाई पनि समसामयिक विषयवस्तुमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछन्। डोटी जिल्लामा सम्बन्ध विच्छेदका घटना बढ्दै गएका छन्। जिल्ला अदालतको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2 महिना नपुग्दै सम्बन्ध विच्छेदका 7 मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2078-79 मा सम्बन्ध विच्छेदका लागि 25 वटा निवेदन दर्ता भएकोमा 2077-78 मा 16 र 2076-77 मा 13 वटा सम्बन्ध विच्छेदका निवेदन दर्ता भएका थिए। सम्बन्ध विच्छेद गराउनेमा 20 देखि 35 वर्ष उमेर समूहका दम्पति बढी देखिएका छन्। उमेर नपुग्दै गरिने भागी विवाह, मदिरा, वैदेशिक रोजगारी लगायतको कारणले पनि सम्बन्ध विच्छेदका घटना बढ्ने गरेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले बताएका छन्। कञ्चनपुरमा नदीमा बगेर 1 जनाको मृत्यु भएको छ। जिल्लाको दोथरा चाँदनी नगरपालिका 3 बडुवाल टोलमा जोगुडा नदीमा बगेर 1 जनाको मृत्यु भएको हो। शनिबार बिहान स्थानीय 53 वर्षीय रङलाल बादीको नदीमा बगेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जोगुडा नदीमा बाढीसँगै आएको काठ दाउरा सङ्कलन गर्ने क्रममा बादी बगेका हुन्। उनको शव बगेको ठाउँ 1 किलोमिटर तल भेटिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी चक्रबहादुर शाहले बताएका छन्। आज शनिबार स्रष्टा र सृजनाको पालो, साथमा सहकर्मी रोशन भट्ट। आजको स्रष्टा र सृजना सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन प्रति केन्द्रित छ। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन पारित गरेको छ। तर उक्त ऐनले आफूहरूलाई अपमान गरेको भन्दै 43 स्रष्टाले संशोधनको माग गरेर विरोध जनाएका छन्। उनीहरूले ऐनमा संशोधन हुनुपर्ने बुँदा समेटेर प्रदेश प्रमुख देवराज जोशीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। स्रष्टा नरेन्द्र राज रेग्मी, कसैको सुझाव नलिएर अथवा चाहिँ मतलब तिनी नियम कानुनलाई नहेरेर होचुवा भरमा चाहिँ मतलब यो
पारित गरेको चाहिँ हामीले किन महसुस गर्यौं भने सामाजिक मन्त्रालयदेखि लिएर सचिव सबै उनीहरूले लग्ने अनि खालि उपकुलपतिको लागि यिनी विभिन्न किसिमका चाहिँ जुन उनीहरूले उमेरको हदबन्दी अनि चाहिँ शिक्षाको यिनी सर्टिफिकेटको हदबन्दी लगाएको छ त्यसप्रति चाहिँ हामीहरूको चाहिँ सबै कलाकार र चाहिँ यहाँका संस्थाहरूको असहमति हो। प्रतिष्ठानको कुलपतिमा मुख्यमन्त्री, सहकुलपतिमा सामाजिक विकास मन्त्री र सदस्य सचिवमा मन्त्रालयका सचिव रहने व्यवस्थाले पञ्चायतकालीन प्रवृत्ति पुनरावृत्ति गरेको भन्दै स्रष्टाहरूले विरोध जनाएका हुन्। उनीहरूले कुलपति, सहकुलपति र सदस्य सचिव पनि स्रष्टाहरूबाटै नियुक्त हुनुपर्ने माग राखेका छन्। यहाँका मन्त्रीका चाहिँ मतलब कि आसेपासेहरूलाई स्पेसियली राख्ने चाहिँ मतलब कि हिसाबले चाहिँ मतलब कि त्यो बनाएको हो कि उहाँहरूले यो कानुनै पढेर केन्द्रमा पनि छ यो प्रतिष्ठान उसले कसरी राखेको छ त्यसमा टेकेर त्यसको चाहिँ मतलब कि के हुन्छ चाहिँ मतलब कि बुढाहरू के राख्दा सजिलो हुन्थ्यो, के राख्दा राम्रो हुन्थ्यो भनेर नसोचेर यिनीहरूले 2-4 जना राखेर चाहिँ बनाएर चाहिँ मतलब यसलाई पारित गरेको जुन गर्यो त्यो चाहिँ नगर्नुपर्ने। पारित भएको उक्त ऐनले स्रष्टाको अपमान गरेको भन्दै प्रदेश सरकारले आत्मआलोचना गर्नुपर्ने उनीहरूले बताएका छन्। स्रष्टा विरोधी ऐन संशोधन नभए आन्दोलन जारी राख्ने चेतावनी उनीहरूको छ। पहिलो चरणमा सामूहिक विज्ञप्ति प्रदेश सरकारलाई बुझाइएको छ भने यति गर्दा पनि सुनवाई नभए र यही ऐन नै कार्यान्वयन गर्न खोजे कडा आन्दोलन गर्ने चेतावनी कलाकारले दिएका छन्। आन्दोलनका अभियन्ता एवं गीतकार राजेन्द्र शाह बीपी सबैभन्दा मुख्य कुरा त सुदूरपश्चिम एउटा देउडा गीत सङ्गीतको जननी हो, एउटा प्रादुर्भावको ठाउँ हो। त्यो देउडा गीत सङ्गीत क्षेत्र नै पुरा छुटाइएको छ त्यो ऐनमा। देउडा स्रष्टाहरू देउडा गीत सङ्गीतको पाठलाई नै गीत सङ्गीतको समग्र पाठलाई नै छुटाइएको छ। नम्बर 1। नम्बर 2 मा अर्को गम्भीर त्रुटि भनेको नेपाल प्रजा प्रतिष्ठान र अरू प्रदेशका प्रजा प्रतिष्ठानको विपरीत पञ्चायती व्यवस्थाको जस्तो मुख्यमन्त्री नै कुलपति हुने, सामाजिक विकास मन्त्री सहकुलपति हुने र सामाजिक विकास मन्त्रालयको सचिव नै त्यो प्रतिष्ठानको सहसचिव हुने टाइपको एउटा पञ्चायती व्यवस्थामा पनि नभएको टाइपको एउटा प्रतिगामी ऐन ल्याएकोले दोस्रो मुद्दा त्यो हो। सामूहिक विज्ञप्ति जारी गरी उक्त ऐनको विरोध गर्नेमा स्रष्टाहरू नन्दकृष्ण जोशी, नरेन्द्र राज रेग्मी, यज्ञराज उपाध्याय, भोजराज भट्ट, हेमन्त विवश, लोकराज भट्ट, राजेन्द्र प्रसाद शाह बीपी, डिग्रा बादी, लालबहादुर थापा, विनोद बाजुरेली, राजाराम भाट, चक्र बम, डाक्टर राजेन्द्र भट्ट, सूर्य विरही साउद, टङ्क तिमल सिन्हा, गौरी भट्ट, रेखा जोशी लगायत रहेका छन्। सङ्गीतमा संलग्न 100% स्रष्टाहरू यसको पक्षमा छैन र साहित्य विधामा सक्रिय स्रष्टाहरू पनि लगभग 75-80% स्रष्टाहरू यसको पक्षमा हुनुहुन्न। भनेपछि उहाँहरूले कसका लागि यो प्रजा प्रतिष्ठान बनाउनु भएको? 90-95% सर्जकहरूको स्रष्टाहरूको असहमतिका बावजुद कसका लागि बनाउनु खोज्नु भएको थाहा छैन। प्रदेश सरकारले स्रष्टाहरूको हित विपरीत हचुवाको भरमा ऐन ल्याएको आरोप लागेको छ। प्रदेशको मौलिक संस्कृतिलाई समेत उक्त ऐनले ओझेलमा पारेको भन्दै संशोधन गर्नुपर्ने माग गरिएको हो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। दार्चुलाको नौगाड गाउँपालिकामा गैराती चट्याङ परेर 1 जनाको मृत्यु भएको छ। नौगाड गाउँपालिका 2 दललेखका मोहन सिंह पार्कीको चट्याङ लागेर मृत्यु भएको हो। वडा अध्यक्ष नारायण सिंह ठगुन्नाका अनुसार उनी घरमा एक्लै थिए। घरका अरू सदस्य सदरमुकाम रहेको उनले बताएका छन्। बैतडीमा 13 वर्षपछि पम्पबाट पेट्रोल वितरण सुरु भएको छ। शनिबारदेखि पेट्रोल वितरण सुरु भएको हो। तापक्रम नमिल्दा घाटा हुने भन्दै तेल विक्रेताले डिजेल मात्रै बिक्री गरेर पेट्रोल बिक्री बन्द गरेका थिए। जिल्ला प्रशासन कार्यालय बैतडीको अगुवाईमा नेपाल आयल निगम धनगढीका कर्मचारी बोलाएर शनिबार तापक्रम नाप जाँच गरेर मूल्य समायोजनका लागि पहल भएपछि पेट्रोल वितरण सुरु गरिएको हो। अबदेखि खुला रूपमा पेट्रोल बेच्न बन्द गरेर मूल्य समायोजनका लागि जिल्ला प्रशासन कार्यालयले आयल निगमसँग समन्वय गर्ने बताइएको छ। तापक्रमका कारण चिसो ठाउँमा ल्याएर पेट्रोल बेच्दा घाटा हुने भएकाले बिक्री बन्द गरेको बताउँदै आयल स्टोरका सञ्चालक पदमबहादुर भण्डारीले प्रशासनको सहयोगमा मूल्य समायोजन हुने भएपछि शनिबारदेखि पम्पबाट पेट्रोल बिक्री सुरु भएको बताएका छन्। र लायन्स क्लब अफ धनगढी सुस्कृतले अतरियामा रहेको सेभ हाउसलाई खाद्यान्न तथा फर्निचर सहयोग गरेको छ। गोदावरी नगरपालिका 2 स्थित महिला तथा बालबालिका सेभ हाउसलाई शनिबार सहयोग गरिएको हो। लायन्स क्लब अफ धनगढी सुकृतिले आफ्नो 11औं स्थापना दिवसको अवसरमा खाद्यान्न तथा फर्निचर सहयोग गरेको जनाइएको छ, जसमा 4 थान टेबल कुर्सी, 1 थान दराज लगायत खाद्यान्न सामग्री सहयोग गरेको क्लबकी अध्यक्ष राधा मिश्रले बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। दार्चुलामा बाढी पहिरोबाट ठूलो धनजनको क्षति, अहिलेसम्म 5 जनाको मृत्यु, 8 जना घाइते, खोजी तथा उद्धार कार्य जारी।
बाजुराको अर्ग्यानिक स्याउ बजारसम्म पुर्याउन सकस। जिल्ला सडक सञ्जालसँग तोडिएकाले कर्णाली प्रदेश हुँदै धनगढी ल्याउनु पर्ने बाध्यता। जङ्गली हात्तीको आक्रमणबाट कैलाली कञ्चनपुरमा ज्यान गुमाउनेको संख्या वर्षेनी बढ्दै हात्तीको बथान गाउँ पस्न थालेपछि स्थानीयलाई धनपालितु गाउन समेत मुस्किल। र प्रदेश सरकारले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन हचुवाको भरमा लागेको आरोप। देउडालाई नै ओझेलमा पार्ने ऐन तत्काल संशोधन नभए आन्दोलनमा उत्रिने चेतावनी। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बोडोले पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।